मा पनि देशको अस्मिता, अक्षुण्णता, राष्ट्रियता, राष्ट्रिय स्वाधीनता, जाति, धर्म, संस्कृति, वेशभूषा, परम्परा, इतिहास समेतलाई के छ भन्दा स्वदेश तथा बाह्य हस्तक्षेपबाट पनि के भन्दा भनौँ आक्रामक भएको अवस्था पनि एकातिर छ। दोस्रोतर्फ देशलाई केही गर्छु, अब देशको लागि चाहिँ मैले केही गरेर मर्छु भन्ने एउटा चाहिँ भनौँ विज्ञहरू, विश्लेषकहरू, प्रतिभाशाली व्यक्तित्वहरू होइन, अब खेलाडीहरू, नायकहरू, गायकहरू माथि चाहिँ के छ भन्दा यो पटक पटक चाहिँ यो प्रहार भएका विगत र वर्तमान अवस्थालाई पनि हामीले समीक्षा गर्नु नै पर्दछ। घरबारविहीन भएका व्यक्तिहरूलाई नानो छानो समेतका मेडिकल उपचारका कुराहरू, कपडा लत्ता कपडाका कुराहरू, अनेक कुराहरूमा उहाँको चाहिँ एक प्रकारको चाहिँ कृष्ण भगवानकै रूपमा एउटा मानेको अवस्था पनि विद्यमान हो। त्यो मानेमा हामीले सम्मान गर्न चाहन्छौँ। तथा मानव अधिकारका कुराहरू छन् होइन, चेलीबेटी को चाहिँ सुरक्षा संरक्षण हेर्ने पनि विभिन्न खालका निकायहरू छन्। बाल मन्त्रालय पनि छ, नारी होइन महिला मन्त्रालय पनि छ। यावत कुराहरूमा त्यो मन्त्रालय भन्दा पनि वास्तवमा यो कुरालाई यसरी चाहिँ मिडियामा आएर छरपष्ट पार्नुभन्दा पनि उहाँले चाहिँ कानुन रूपमा आफूलाई परेको जाहेरी प्रमाणसहित के भन्दाखेरि यो चाहिँ अब उहाँले के त भन्दा एउटा चाहिँ लेनदेनका कुरा भन्दा पनि यो के भन्दा फौजदारी अभियोगमा उहाँका अभिव्यक्तिहरू उहाँले भनेका कुराहरू फौजदारी हत्यामा चाहिँ अब त्यो फाउन्डेसन बनेकोमा पनि त्यहाँ पनि करोडौँ लगानी भएको अवस्था पनि छ। त्यो ठिक छ, कसले दिएर पारदर्शिता, आर्थिक पारदर्शितामा अगाडि बढ्नु भएको छ। यो कुराहरू चाहिँ षड्यन्त्रपूर्वक आएका हुन्, कृष्ण कडेललाई बदनाम गर्न खोजिएको हो भने उहाँले प्रतिवाद गर्नु नै पर्दछ। तर प्रश्न के रहन्छ भने अब मेनली चाहिँ के भन्दा प्रमाण नै यस्तो चिज हो जसले चाहिँ के भन्दाखेरि जति सत्य भए पनि प्रमाणले घेरेपछि चाहिँ त्यो दोषी ठहर हुनसक्छ। काम गरिरहेको चालकको पनि अब चाहिँ त्यो के भइदियो भन्दा योगदान दिएको चेली एउटा डिग्री पास गरेकोले अब उनको पनि विगतमा यस्ता चरित्र आएका कुरा त छैन। फर्स्ट अफ अल आएको मिडियामा होइन, उहाँलाई पनि निकालेपछि 5 जनाले चाहिँ के भन्दाखेरि एउटा भावावेशमा आएर विगतमा चाहिँ केही भएका कुराहरूलाई अब हामीलाई यसरी अपमान गरियो हाम्रो चाहिँ। तथापि प्रमाणको सामुन्ने तर्कले काम नगर्ने होला। पीडित पक्षबाट प्रमाण जुटाएर प्रमाणित हुन्छ भने अब इन्द्रेणी लगायत चाहिँ उहाँको पनि के भन्दा कानुनी कारबाहीको बाटोमा उहाँले सजाय भोग्नै पर्छ। त्यही चाहिँ भिडियोलाई आधार मानेर प्रहरी प्रतिवेदनबाट पनि कणेजीलाई अनुसन्धान गर्न सक्ने प्रश्न पनि। नमस्ते अनि हार्दिक स्वागत छ। पछिल्लो समय लोकगीत सङ्गीतलाई, लोक संस्कृतिलाई जगेर्ना गर्दै आउनुभएका इन्द्रेणीका सञ्चालक कृष्ण कडेलमाथि एउटा ठुलो वज्रपात भएको छ, जुन किसिमले उहाँमाथि एक किसिमको प्रहार सँगसँगै दिन दुखी गरिब पीडितहरूको लागि जुन किसिमले उहाँलाई सहयोग गर्दै आउनुभएको थियो, ती विषयहरूमा पनि प्रश्न चिन्ह उठाइरहेका छौँ। हामी आज यसै विषयमा केन्द्रित रहन्छौँ र हामीसँग कुराकानी गर्नको लागि तपाईँहरूले फ्रेममा देखिसक्नु भएको छ। स्पष्ट वक्ता हुनुहुन्छ, अन्याय अत्याचारको विरुद्ध आफ्नो बुलन्द आवाज लिएर आइरहनुभएका पूर्व टिएसपी केपी शर्मा पन्थी हुनुहुन्छ। उहाँसँग कुराकानी जोड्दैछौँ। स्वागत छ यहाँलाई। धन्यवाद। जय जननी जय मातृ। अब इन्द्रेणीको विषयलाई जुन किसिमले अहिले सामाजिक सञ्जालमा उचालिरहेको अवस्था छ, हुन त एक किसिमले गायिका पक्षहरू अथवा कामबाट निकालिएका व्यक्तिहरूले जुन किसिमको आरोप लगाए त्यसको खण्डन त लगभग कृष्ण कडेलजीले पत्रकार सम्मेलन गरेर गरिसक्नु भएको छ। तर पनि देश विदेशसम्म एउटा नेपालको लोकगीत सङ्गीत, लोक संस्कृतिलाई जगेर्ना गर्दै आएका व्यक्तिमाथि एउटा हिलो छ्यापियो भन्ने किसिमका तर्कहरू राख्दैछन्। तपाईँले कसरी निहाल्नुहुन्छ? यहाँको प्रश्नलाई सम्मान गर्दै म के भन्न चाहन्छु भन्दा अहिले हाम्रो देशमा विभिन्न चाहिँ भनौँ कालखण्डमा वर्तमान अवस्थामा पनि देशको अस्मिता, अक्षुण्णता, राष्ट्रियता, राष्ट्रिय स्वाधीनता, जाति, धर्म, संस्कृति, वेशभूषा, परम्परा, इतिहास समेतलाई के छ भन्दा स्वदेश तथा बाह्य हस्तक्षेपबाट पनि के भन्दा भनौँ आक्रामक भएको अवस्था पनि एकातिर छ। दोस्रोतर्फ देशलाई केही गर्छु, अब देशको लागि चाहिँ मैले केही गरेर मर्छु भन्ने एउटा चाहिँ भनौँ विज्ञहरू, विश्लेषकहरू, प्रतिभाशाली व्यक्तित्वहरू होइन, अब खेलाडीहरू, नायकहरू, गायकहरू माथि चाहिँ के छ भन्दा यो पटक पटक चाहिँ यो प्रहार भएका विगत र वर्तमान अवस्थालाई पनि हामीले समीक्षा गर्नु नै पर्दछ। यसको विश्लेषण क्रममा वास्तवमा चाहिँ के भन्दा कृष्ण कडेलज्यूले इन्द्रेणी फाउन्डेसन, अब इन्द्रेणीका 7वटा रङ हुन्छन्,
रङ्गी बिरङ्गी चाहिँ नि के भन्दा कलाकारहरूलाई प्रस्तुत गरेर देशको एउटा मौलिक चाहिँ झ्याउरे गीत होइन लोक सङ्गीतलाई चाहिँ बढाउने काममा उहाँको योगदान उहाँको चाहिँ के भन्दाखेरि समर्पण उहाँको त्याग तपस्या बलिदानलाई अवश्य पनि राष्ट्र तथा अन्तर्राष्ट्रिय जगतमा रहेका नागरिकहरूले सम्मान गरेको अवस्था पक्कै पनि हो र उहाँ सम्मानको पात्र पनि हुनुहुन्छ है। यस मानेमा हामीले चाहिँ के भन्दा उहाँलाई अपमान गर्न लागेको अवस्था पनि होइन। तथापि उहाँले चाहिँ के भन्दा दिन दुखी एउटा सैनिक जीवन निम्न स्तरको सैनिक जीवन बिताएर होइन सैनिक ब्यारेकबाट पनि लोक दोहोरी यो सांस्कृतिक कलालाई पस्केर सबैलाई मनोरञ्जन दिएर देशको कला धर्म संस्कृति र पहिचानलाई एउटा बचाउनको लागि अगाडि बढेको योद्धा पनि हो है। तथापि चाहिँ के त भन्दाखेरि उहाँले रेडियो नेपालदेखि लिएर सबै ठाउँमा चाहिँ गीत गाउँदा गाउँदै उहाँले एउटा इन्द्रणी फाउन्डेसन चाहिँ खोलेर होइन देशका दूर दराजमा रहेका प्रतिभाशाली बालबालिकाहरूलाई होइन फाउन्डेसनमा ल्याएर आफ्नो कला गला प्रतिभा होइन विज्ञता क्षमता योग्यता दक्षतालाई चाहिँ के भन्दा प्रस्फुटित गरेर एउटा व्यक्तित्व निर्माण गर्नको लागि राष्ट्रको चाहिँ संस्कृति र धरोहरलाई बचाउनको लागि उहाँले गरेका योगदान र उहाँले गरेको चाहिँ कामप्रति उहाँलाई उच्च सम्मान नदिइरहन सकिँदैन। उहाँले त्यति मात्र नभएर अब दृष्टिविहीनदेखि लिएर अपाङ्ग दुखी होइन दीन दुखीहरू उपचारमा रहेका क्यान्सर पीडितहरूदेखि लिएर अब भूकम्पमा चाहिँ के भन्दा घरबारविहीन भएका व्यक्तिहरूलाई नानो छानो समेतका मेडिकल उपचारका कुराहरू कपडा लत्ता कपडाका कुराहरू अनेक कुराहरूमा उहाँको चाहिँ एक प्रकारको चाहिँ कृष्ण भगवानकै रूपमा एउटा मानेको अवस्था पनि विद्यमान हो। त्यो मानेमा हामीले सम्मान गर्न चाहन्छौँ। तथापि के हुन्छ भन्दाखेरि अब चन्द्रमामा पनि ग्रहण लागेको अवस्था हुन्छ सूर्यमा पनि ग्रहण लाग्छ होइन। देशका ठुल्ठुला विभूतिहरूमाथि पनि अब विल क्लिन्टन अब अमेरिकी राष्ट्रपतिमाथि पनि अब महिलाको आरोप लागेको अवस्था पनि थियो। महात्मा गान्धी पनि अछुता थिएनन् भगवान् बुद्ध पनि अछुतो रहेनन्। उनले बौद्धत्व प्राप्त गरिसकेपछि पनि भनौँ महिलाको आरोप आएको अवस्था भयो। यसै क्रममा चाहिँ अब तपाईँको चाहिँ एउटा विश्व शान्ति वसुदैव कुटुम्बकम शान्तिका जीवात्मालाई हत्या हिंसा गर्नु हुँदैन भनेर एउटा मैत्री चाहिँ बौद्ध मैत्री सङ्गठन खोलेर विश्वमा प्रचार भएका चाहिँ अब तपस्वी रामबहादुर बन्जन पनि यस्तै काल प्रकारले चाहिँ यसले जेलमा भएको अवस्था पनि छ। मानहानीको सम्बन्धमा रवि लामिछानेलाई पनि पटक पटक केही काम गर्छ कि भन्ने केटाले भन्ने हिसाब किताबमा अब विभिन्न खालको काण्ड तण्ड मचाएर अहिले फेरि सहकारीकोमा चाहिँ भनौँ न प्रकरणमा गएको अवस्था र उनले पनि चाहिँ कान्तिपुर मिडियालाई मानहानीको मुद्दा हालेको अवस्था पनि विद्यमान छ। यसैमा पनि उहाँले मप्रति चरित्र हत्या भयो भनेर चाहिँ 5 जनाको विरुद्धमा उहाँले चाहिँ के भन्दा जिल्ला अदालतमा मानहानीको मुद्दा राखेको अवस्था पनि छ। कानुनी उपचारमा जानु राम्रो पक्ष पनि हो। तथापि यहाँ प्रश्न के रह्यो भन्दाखेरि अब तपाईँको चाहिँ नि आफ्नो घरभित्र रहेको समस्यालाई अब समाधान गर्न नसक्ने चाहिँ कुराहरू र चाहिँ के भन्दा शर्मिला श्रेष्ठ लगायतका चाहिँ 5 जना व्यक्तिहरूले अब जुन त्यहाँ 17औं वर्षदेखि काम गरेर आएको चाहिँ व्यक्तिहरूलाई अल अफ सर्टेन निष्कासन गरिएको अवस्थामा एउटा आक्रोशको चाहिँ उपज हो भन्ने पनि एकातर्फ लाग्छ भने एउटा चेलीले चाहिँ के भन्दा आफ्नो चरित्र नै चाहिँ एउटा दाउमा राखेर एउटा चाहिँ के भन्दा मिडियाबाट चाहिँ नि आफू रोएर चिच्चाएर होइन अथवा मलाई अब एउटा अदालत सामाजिक सञ्जाल तपाईँहरू जस्ता मिडिया जगतलाई एउटा प्रचार प्रसार मलाई अन्याय भएको छ भनेर जनमानसमा आफ्नो पीडा पोखेको यथार्थलाई पनि हामीले नकार्न चाहिँ मिल्दैन हेर्नुहोस् है। तथापि चाहिँ के भन्दा उहाँकै भर्सनमा हामीले त्यो कुनै उब्जाउ गरेको कुरा हो भन्दा हेर्दै हेर्दै जाने हो भन्ने त आफू जन्मियो ठाउँ पनि देखिन्छ भन्छ हेर्नुहोस् है। त्यो हुनाले के छ भन्दाखेरि वास्तवमा चाहिँ ती चाहिँ चेलीको रोदन एउटा पढेको एजुकेटेड मास्टर डिग्री भएको व्यक्तिले 17 वर्षसम्म यो चाहिँ फाउन्डेसनलाई कृष्ण कणेलजीको इन्द्रणी फाउन्डेसनलाई लोक गीतबाट समाजमा चाहिँ एउटा धर्म संस्कृति परम्परा इतिहास र चाहिँ यसलाई बरकरार गरेर अगाडि बढेको एउटा योग्य विज्ञ क्षमतावान चेलीले यसरी चाहिँ अब मिडियामा आएर कुरा गर्दा केही न केही अब एक आपसी त्रुटि भएको अनुभूति त पक्कै पनि हुन्छ। हामीले उहाँहरूले त सुरुवाती चरणमा लाइभ बस्नुभयो जतिजना निष्कासनमा पर्नु भएको थियो उहाँहरूको कुरा सुन्दाखेरि पछि एउटा सेक्सुअल हेरेसमेन्टका कुराहरू आए। अब सँगसँगै आफ्नै भनौँ न ड्राइभरको श्रीमतीले लगाएको आरोप हेर्दाखेरि तेल लगाइदिए भन्ने यस्ता अलिकति निच शब्दहरू लिएर सामाजिक सञ्जालमा आइरहँदा नि यदि सेक्सुअल हेरेसमेन्ट भएको थियो भने कानुनी पाटोमा गएर कृष्ण काणेललाई कारवाही गराउनेतर्फ जानु पर्थ्यो जस्तो लाग्छ मलाई। तर उहाँहरू मिडियामा आएर यसरी बोल्नुको पछाडि चाहिँ खास के होला जस्तो कि त्यहाँ कति कुराहरू हेर्दाखेरि पैसाको पछाडिको लाग्या हो कि
बा यसरी गर्दाखेरि भनौँ न एउटा कृष्ण कडेलले बा पैसा पो दिन्छ कि भन्ने किसिमको तर्क देखिँदैन के खोजे आउनु खासमा भन्दा यसमा नीतिले पनि के प्रश्न पारेको छ भने कामा तुराणाम नभयौ न लज्जा विद्या तुराणाम न सुखौ निन्द्रा छुदा तुराणाम न रिचुन्न बेला होइन त यो के छ भन्दाखेरि तपाईँको चाहिँ यो पैसाको अगाडि महादेवका पनि 3 नेत्र भन्छ कि हेर्नुहोस् यो चाहिँ पैसाको लेनादेना हर हिसाबबाट पनि यो कुराहरू आएको हुनसक्छ। मूलत यहाँको प्रश्नलाई मैले सम्मान गर्दै के भन्न चाहन्छु भने वास्तवमा यो चाहिँ सामाजिक सञ्जालमा आएर प्रचार प्रसार गरेर एकअर्काको चाहिँ चरित्र हत्या र चाहिँ आफू नै नाङ्गिएर चाहिँ यी कुराहरू गर्नुभन्दा पनि नेपालमा कानुन छ, प्रहरी प्रशासन छ, अदालत छ होइन, विभिन्न चाहिँ के भन्दा मानव अधिकारका कुराहरू छन् होइन, चेलीबेटी को चाहिँ सुरक्षा संरक्षण हेर्ने पनि विभिन्न खालका निकायहरू छन्, बाल मन्त्रालय पनि छ, नारी होइन महिला मन्त्रालय पनि छ। यावत कुराहरूमा त्यो मन्त्रालय भन्दा पनि वास्तवमा यो कुरालाई यसरी चाहिँ मिडियामा आएर छरपष्ट पार्नुभन्दा पनि उहाँले चाहिँ कानुन रूपमा आफूलाई परेको जाहेरी प्रमाणसहित के भन्दाखेरि यो चाहिँ अब उहाँले के त भन्दा एउटा चाहिँ लेनदेनका कुरा भन्दा पनि यो के भन्दा फौजदारी अभियोगमा उहाँका अभिव्यक्तिहरू उहाँले भनेका कुराहरू फौजदारी अभियोगको आचार संहिता अन्तर्गत पर्दछ। यसको चाहिँ अनुसन्धान गर्ने नेपाल प्रहरीले हेर्नुहोस् है त्यसमा किन गर्ने भन्दाखेरि जस्तै भनौँ सेक्सुअल हेरेसमेन्टका कुराहरू होइन, यौनजन्य हिंसाका कुराहरू, कुटपिटका कुराहरू, मानसिक यातनाका कुराहरू, नारी चाहिँ के भन्दा भनौँ अब नारी हिंसाका कुराहरू होइन आइसकेपछि मलाई यस्तो यस्तो भयो भन्ने कुराहरूमा प्रमाणसहित अदालतमा अथवा प्रहरीमा गएर उजुरी दिएर अनुसन्धान गरेर चाहिँ यसलाई जो दोषी छ दोषी उप कारबाही हुने एउटा पाटोलाई नै पहिला रोज्नु पर्ने थियो होइन। वास्तवमा के भने यस्ता कुराहरूलाई समाजमा हामीले पनि एउटा अनुभवीको हिसाब किताबले विश्लेषण गर्दा आफैलाई पनि लज्जाबोध हुन्छ कि समाज कता गइरहेछ, यो समाजमा चाहिँ यो समाजको अधोगति किन भइरहेछ, समाज समृद्ध समाज किन हुन सक्दैन, अनुशासित मर्यादित किन हुन सक्दैन, यो देशमा चाहिँ के भन्दाखेरि कानुन हराएकी अवस्था हो, यो छाडा प्रवृत्तिले गर्दा यो सामाजिक चाहिँ यो दिशा कता जाला भन्ने कुरामा हामी चिन्तनशील हुनुपर्ने अवस्था आयो। यहाँको भनाइमा यो सार्वजनिक रूपमा चाहिँ गर्नुभन्दा प्रमाण छ र वास्तवमा कसैबाट बहकाइएको होइन, डिजाइन अन्तर्गत भनिएको होइन भने अब यहाँ तपाईँले भन्नु भने अब ती शब्द त एउटा के भन्दा भगवानै मानेको कृष्ण कडेलको विरुद्धमा चाहिँ अब तपाईँको अब भनौँ न हामीले भन्दा पनि लज्जास्पद शब्द भनौँ होइन, अब ती तेल लाउने घर राति कोठा गएर ढकढकाउने तेरो भाडा म तिर्दिन्छु, जग्गा किनिदिन्छु, घर किनिदिन्छु भन्ने हो नि त। हेर्नुहोस् यहाँ अहिले नभनौँ यहाँ जोगी भोगी रोगी यहाँ बाँच्नको लागि चाहिँ घर पनि किनेका छन्, बिल्डिङ पनि किनेका छन्, त्यो यौन हिंसा पनि गरेका छन्, त्यो मुद्दा पनि आउला हेर्नु कालान्तरमा हामीले त्यसलाई पुरै अनुसन्धान गरिरहेका छौँ। हामी एउटा नागरिक जिम्मेवार नागरिक भएको हुनाले एउटा अनुभव विज्ञता क्षमता हाम्रो दक्षता र यस्तै काण्डहरूको चाहिँ प्रकृतिका विगतमा दर्जनौँ अनुसन्धान गरेको पाटाहरूमा पनि हामीले पनि एउटा लक्षित भएर यसको यो पाटामा अनुसन्धान गरिरहेका छौँ। यस्ता विभिन्न पाटाहरूमा अभियानको नाममा चाहिँ पैसा कमाउने ठग्ने विदेशमा भएका चाहिँ ती दुखी भनौँ विभिन्न पीडित पक्षहरूलाई चाहिँ दिने राहतमा पनि घोटाला गर्ने होइन, यो अभियानको नाममा चाहिँ के भन्दाखेरि यो ठग्ने काम पनि नभएको होइन। यसमा अब सबैलाई त त्यो खालको हामीले एउटै चाहिँ के भन्दाखेरि भनौँ हाँडीमा भुट्नु त हुँदैन, तथापि केही बाहेक अपभ्रांश बाहेक केही पनि त्यसमा एउटा खाने र रोजीरोटीको मिलाएको अवस्था पनि छ। यसमा अब कृष्ण कडेलज्यूले स्वयं 3-4 करोड चाहिँ मेरो चाहिँ ठाउँमा छ भन्ने कुराहरू पनि आए, गाडी घोडा अब घर बिल्डिङ यावत कुराहरू होला, त्यसमा चाहिँ अब त्यो फाउन्डेसन बनेकोमा पनि त्यहाँ पनि करोडौँ लगानी भएको अवस्था पनि छ। त्यो ठिक छ, कसैले दिएर पारदर्शिता आर्थिक पारदर्शितामा अगाडि बढ्नु भएको छ। यो कुराहरू चाहिँ षड्यन्त्रपूर्वक आएका हुन्, कृष्ण कडेललाई बदनाम गर्न खोजिएको हो भने उहाँले प्रतिवाद गर्नु नै पर्दछ। तर प्रश्न के रहन्छ भने अब मेनली चाहिँ के भन्दा प्रमाण नै यस्तो चिज हो जसले चाहिँ के भन्दाखेरि जति सत्य भए पनि प्रमाणले घेरेपछि चाहिँ त्यो दोषी ठहर हुनसक्छ। अब अहिले त के भन्दा अब त्यो महिला नै एउटा प्रमाणको रूपमा रोएर आएको अवस्था छ। उनलाई कसैमा बहकाएर अथवा कृष्ण कडेललाई चाहिँ के भन्दा बदनाम गर्नको लागि एउटा गिरोह षड्यन्त्र विभिन्न खालको चाहिँ परिस्थिति जन्माएर उहाँलाई बोल्न लगाइएको डिजाइनमा त्यो गलत हो होइन। तर एउटा चाहिँ नारीको चाहिँ के आँखाबाट चाहिँ एउटा के हुन्छ भन्दा केही न केही पीडा नभइकन आँसु झर्दैन मेरो विचारमा हेर्नुहोस् है। अब हामीले पनि एउटा अनुभवी र एउटा चाहिँ एउटा अनुसन्धानको चाहिँ केही पाटाहरूमा ज्ञान राख्ने भएको हुनाले मैले पनि फेसली स्टडी गरेको थिएँ त्यहाँ ती 4-5जनालाई फेसली स्टडी गर्दा कहीँ न कहीँ के भन्दा पीडा छ भन्ने कुरो मैले इन्टरनल इन्भेस्टिगेसन र उहाँहरूको चाहिँ फेस रिडिङबाट केही न केही पाएको कुरा हो। दाग में तो कुछ काला है। तथापि चाहिँ अब के हो भन्दा यसमा एउटा प्रश्न के जन्म्यो भन्दा अब घरको व्यवस्थापन गर्ने एउटा गार्जियनको रूपमा रहेको करोडौँ पैसा त्यत्रो उ रहेछ भने उहाँले व्यवस्थापन गरेर उहाँहरूलाई भनेका कुराहरूलाई सम्मान गरेर चाहिँ आफ्नो परिवारलाई फुटाएर
चाहिँ के भन्दा परिवारभित्र नै चाहिँ दुश्मनी पलाए जस्तो भयो नि त। उहाँको यो त 3 वर्षको घटनाहरू उहाँले पत्रकार सम्मेलन जस्तो अब धेरै लामो समयको यो घटना जस्तो छ होइन हेर्दाखेरि। अब उनी एक त एजुकेटेड पनि छिन्, यदि उनीमाथि त्यस्तो सेक्सुअल हेरेसमेन्टका कुराहरू भिजेको भए त्यतिखेरै नै उनले कुरा अगाडि लिएर आउनु पर्थ्यो। यतिन्जेल चाहिँ किन चुप लागिन् भनेको जस्तो अब त्यहाँ बसिन्जेल काम गरिन्जेल सबै कुरा पुगेकै थियो भन्ने हिसाबले चुप लाग्या हो कि अब काम छोडिसकेपछि त्यो कुरा निकाल्नु पर्ने किन चाहिँ? यसमा यस्तो छ नि तपाईँको के भन्दा जसले पनि त्यही भन्छ, जब मलाई कुनै पीडा हुन्छ कतिबाट चाहिँ प्रताडित गरिन्छ भने म माथि केही हिंसा हुन्छ भने 10 वर्षपछि यस्तो भएको थियो, 3 वर्षपछि यस्तो भएको थियो भन्नु अब त्यो के भन्दा सबैको क्वेसनको विषय हो। अब विगतमा पनि तपाईँको सन्दीप लामिछानेका कुरा हेर्नु, पल्साका कुरा हेर्नुहोस् होइन, अब त्यसमा पनि त्यस्तै कुराहरू आए। अब सेक्सुअल मतलब बलात्कार भएको त अदालतबाट प्रमाणित हुन सकेन। कहिले बालिका, कहिले नाबालिका, कहिले सजाय, कहिले दण्ड जरिमाना, कहिले धरोटीमा छुटेको अवस्था र अझै पनि मुद्दा पल्साको त रहेकै अवस्था छ हेर्नु। त्यो हुनाले यसमा के छ भन्दा यो जुन चाहिँ सेक्सुअल हेरेसमेन्टका कुराहरू हुन्छन् अथवा बलात्कारका कुराहरू हुन्छन् यसमा कुनै हदम्याद हुँदैन। पहिला 6 महिना राखेको थियो नेपाल सरकारले, तर के भन्दा यसमा अलिकति बढ्यो। यो चाहिँ यस्ता गतिविधिहरू समाजमा चाहिँ अत्यन्त बढ्न गएका हुनाले हदम्यादहरू हटाइदिएको भयो। त्यही हदम्यादको हटाइले त गर्दा तपाईँको बन्जनको पनि परिस्थिति जन्मियो, अब त्यो पल्साको पनि परिस्थिति जन्मियो, सन्दीप लामिछाने त्यही जन्मियो। यसैमा उहाँले स्वयं मलाई सेक्सुअल हेरेसमेन्टमा परेको छु भन्ने कुरा आइसकेपछि यो त फौजदारी अन्तर्गत भयो। मूलत के भन्दा सत्य तथ्य तपाईँलाई भन्नुपर्दा होइन, जति जोगी आए कानै चिरेका भन्छन् नि। यसमा सत्य कुरा गर्दा के भन्दा जबसम्म उनीहरूको व्यवस्थापन राम्रो पक्ष थियो, कणेलजीले चाहिँ के भन्दा व्यवस्थापन गर्नुभएको थियो तबसम्म चाहिँ नि मौनम सर्वार्थ साधन भन्दा चुप मौन बस्नु पनि सहमति को लक्षण हो भन्छ क्या नीतिले। अब जब के भइदियो भन्दा काम गरिरहेको चालकको पनि अब चाहिँ त्यो के भइदियो भन्दा योगदान दिएको चेली एउटा डिग्री पास गरेकोले अब उनको पनि विगतमा यस्ता चरित्र आएका कुरा त छैन। फर्स्ट अफ अल आएको मिडियामा होइन, उहाँलाई पनि निकालेपछि 5 जनाले चाहिँ के भन्दाखेरि एउटा भावावेशमा आएर विगतमा चाहिँ केही भएका कुराहरूलाई अब हामीलाई यसरी अपमान गरियो, हाम्रो चाहिँ रोजीरोटी पनि खोइसियो। अब चाहिँ हामीले विभिन्न पीडा यातना मानसिक तनाव होइन, अब टर्चर अथवा चाहिँ विभिन्न खालका बोली वचन र चाहिँ व्यवहारहरूलाई सहेर पनि हामी चाहिँ यो इन्द्रेणीलाई चाहिँ बुस्टअप गर्नुपर्छ, घरका कुरा घरमै मिलाउनु पर्छ भनेर शर्मिलाले त चाहिँ एकपल्ट घरमा झगडा हुँदाखेरि कसले चाहिँ सालाले कसले चाहिँ खुकुर लिएर दौड्दाखेरि आज मार्छु कि मार्छु भनेर दौड्दाखेरि आएका कुरा गर्दाखेरि चाहिँ होइन यो घरको कुरा घरमै मिलाउनु पर्छ, बाहिर जानुहुन्न भन्दा शर्मिला स्वयंले पनि प्रहरीलाई त्यो बेला बोलाएर पनि फर्काएको अवस्था त विद्यमान छ नि। त्यो संस्थाप्रति त्यो इन्द्रेणीप्रति त चाहिँ शर्मिलाको त एउटा सद्भाव र चाहिँ सम्मान त रहेछ भन्ने कुरा त उनकै अभिव्यक्तिले देखाउँछ। तथापि चाहिँ के भन्दाखेरि अब यी कुराहरू भएका हुन् भन्ने जटिल कुरा हो होइन। अब किन भन्दा तपाईँको नारी अब नि जस्तो यो विषयले कृष्ण कणेलको केरियर जुन यो इन्द्रेणीको अवस्था डाउन हुँदै जान्छ अथवा अझ माथि पुग्छ के हो? त्यसमा दुईवटा पार्ट छ। एउटा कुरा भन्दा प्रष्ट वक्ता सुखी भवित हुन्छ। अब जति जति आरोप लगाइयो छ त्यो आरोपबाट निराधार चाहिँ साबित भएर चाहिँ यो जाल झेल परपञ्चबाट बहकाबाट आएर एउटा डिजाइन अन्तर्गत चाहिँ कृष्ण कणेललाई बदनाम गर्न खोजिएको परिपाटी हो र प्रमाणले चाहिँ घेर्दैन भने कृष्ण कणेलको हाइट अझै बढ्छ, उनले सफाइ पाउँछन् होइन। हि इज द ग्रेट लिडर अफ द कन्ट्रीको हिसाबमा जान्छन् होइन, अथवा आफ्नो कला सङ्गीत गीतमा उनी चाहिँ एउटा अब्बल चाहिँ बादशाहकै रूपमा अगाडि बढ्छन्। तथापि प्रमाणको सामुन्ने तर्कले काम नगर्ने होला, पीडित पक्षबाट प्रमाण जुटाएर प्रमाणित हुन्छ भने अब इन्द्रेणी लगायत चाहिँ उहाँको पनि के भन्दा कानुनी कारबाहीको बाटामा उहाँले सजाय भोग्नै पर्छ हेर्नुहोस्। किनभने हामी त जस्तो आरोप एकातर्फबाट लाग्छ, अदालतमा केस दर्ता गरेका छन् कृष्ण, उनी यदि गलत थिए भने उनी अदालतसम्म पुग्थे त भन्ने प्रश्न पनि रह्यो। यो तपाईँले राम्रो प्रश्न गर्नु हेर्नु। हामीले पहिल्यै भन्यौँ हामी कुनैको पक्षमा छैन, न्यायको पक्षमा छौँ। पीडितले न्याय पाउनुपर्छ। यसो भनौँ कसैलाई फसाइएको छ भने फसाउनेलाई पनि कारबाही हुनुपर्छ। हामी कसैको पक्षमा बोल्छौँ। तथापि के त भन्दा यदि म माथि आरोप लगायो भने त्यो चाहिँ तपाईँको चाहिँ जसले आरोप लगायो त्यो आरोप त अदालतबाट जस्टिफाई हुने हो। मैले गएर मुद्दा दिने कुरो पर्दाखेरि त त्यसमा पनि कतै पानीमाथिको उमानो हुन्न, म त यस्तो होइन है, मलाई यस्तो चाहिँ गरेँ, मलाई अन्याय पारेँ, मैले दिन दुखीलाई सेवा गर्ने, म त भगवान्को अवतार भएको कृष्णजी भन्ने, दाई भन्ने, भगवान् कृष्ण भनेर मलाई मान्ने मान्छेलाई मलाई यस्तो गरेर हो। उहाँले चाहिँ उहाँका अनुयायीप्रति चाहिँ के भन्दाखेरि उहाँले चाहिँ के भन्दा आफ्नो जवाब भनौँ न स्पष्टीकरण दिएको अवस्था हो। तर त्यो स्पष्टीकरणको कुनै अर्थ राख्दैन प्रश्न भन्ने हो। अदालतमा त मानहानीमा जारी लिने अदालतको काम हो होइन। यो चाहिँ के त भन्दा
पानीमाथिको ओभानो हुनको लागि म चोखिनको लागि दिएको अवस्थाको पीडितले जब सामाजिक सञ्जालमा आएर त्यो कानुनमा पनि परिवर्तन हुन्छ नि। एउटा व्यक्ति एउटा कुनै पीडितले सामाजिक सञ्जालमा आएर चाहिँ हजारौँ लाखौँमा त्यो कुरो गर्यो स्वयं त्यो प्रहरीको जाहेरी हो। प्रहरीमा चाहिँ यो त फौजदारी मुद्दा हो। प्रहरीमा चाहिँ मौखिक जाहेरी हुन्छ, लिखित जाहेरी हुन्छ होइन, तपाईँको चाहिँ टेलिफोनबाट पनि रिपोर्ट गराइन्छ, सुराकीबाट हुन्छ, स्वयं पीडितबाट जारी हुन्छ। त्यति मात्र नभएर प्रहरीले तपाईँ के भन्दा त्यही चाहिँ भिडियोलाई आधार मानेर प्रहरी प्रतिवेदनबाट पनि कणेलजीलाई अनुसन्धान गर्न सक्ने प्रशस्त बाटाहरू खोलिएको अवस्था हो। भनेपछि जस्तो अब पीडित पक्षले जाहेरी नदिए पनि यो यत्रो बवन्डर मचिसकेको छ, प्रहरीले पनि आफै अनुसन्धान सुरु गर्न सक्छ? होइन अब्सोल्युटली सक्छ। हेर्नुहोस्, किन भन्दाखेरि यो त भयो नि एउटा टेलिफोन र चाहिँ मौखिक भरमा मौखिक भरमा अब सर यहाँ यस्तो यस्तो घटना भएको छ, यस्तो यस्तो भयो भन्ने हिसाबमा पनि चाहिँ चल्ने कुरा छ। या त भन्यो त्यो त कानुनले दिएको परिभाषा हो। तथापि चाहिँ के भन्दा यसरी चाहिँ मलाई दोष लायो भनेर अदालतमा जानुभन्दा दोषको एउटा प्रतिफल र कारण के हो त्यसलाई चाहिँ जस्टिफाई गरेर चाहिँ नि कि त समझदारीमा जानुपर्ने। मुख्य कुरा त यसको चाहिँ नि पात्र भनेको त मेलमिलाप पारिवारिक कुरो थियो भने हेर्नु अब यस्ता कुराहरू एउटा हिंसा कुराहरू त हेर्नु जो के छुपेका लुकेका भन्ने त हजारौँ छन् हेर्नुहोस् है। यहाँ त के भन्दा महिलालाई पनि अलि विशेष अधिकार दियो राज्यले। फेरि यो यौन हिंसा र चाहिँ बलात्कारको चाहिँ नि त्यो स्पष्ट परिभाषा पनि भएन, हदम्याद पनि भएन, जबरजस्ती कडी कलाई भन्ने त्यो खालको चाहिँ नि हामी पटक भनिरहेको छौँ। त्यसले हाम्रो के भने कानुनको पनि एउटा के हुन्छ भन्दा महिलालाई अधिकार दियो त्यो दिनु राम्रो कुरा हो, तर त्यसलाई पनि के भन्दा केही दायरा र के अरे मापदण्ड होइन लाई मिलाएर जानुपर्ने अवस्था पनि देखिन्छ। हेर्नुहोस् होइन, यहाँ त के भइदियो जसले आरोप लगाइदिए पनि भयो त्यो अब फेरि प्रहरीको यस्तो चाहिँ कानुनले यस्तो परिभाषित गरेको छ कि प्रहरीले चाहिँ यो चिजलाई भए पनि नभए पनि सेन्सिटिभ रूपमा जघन्य अपराध अन्तर्गत इन्भेस्टिगेसन गर्न प्रहरी बाध्य छ, कानुनले बाँधिएको छ, प्रहरीले गर्नैपर्छ होइन। त्यो हुनाले चाहिँ के त भन्दाखेरि अब वास्तवमा चाहिँ यो चाहिँ कानुनी तौर भन्दा पनि पारिवारिक तौरबाट समस्या समाधान गर्ने चाहिँ नि पाटो चाहिँ कृष्ण कणेलजीकै थियो। अब चाहिँ हामीले जति भने पनि प्रचारमा आइसक्यो। यो त नट ओन्ली नेपाल, हेर्नुहोस् यो त इन्टरनेसनल चाहिँ फर्ममा यो समाचारहरू भनौँ प्रसारण भए। यसले गर्दा दुईवटा पाटो के भन्दाखेरि पीडितले सही रूपमा पीडक भएकी हुन् भने चाहिँ प्रमाणको आधारमा चाहिँ के भन्दाखेरि पीडकले न्याय पाउनुपर्छ। अब यसमा के छ भन्दा कृष्ण कणेललाई अब डिजाइन अन्तर्गत फसाइएको हो भने कृष्ण कणेलले पनि न्याय पाउनुपर्छ। यो कुरा के त भन्दा म त कुनै अब यो पाठको अनुसन्धानकर्ता त होइन, तथापि सामाजिक रूपमा हाम्रो चाहिँ नि तपाईँ हाम्रो चाहिँ एउटा समाजमा भए गरेका गलत काम, अन्याय, अत्याचार, भ्रष्टाचार, बलात्कार यावत कुराहरूलाई चाहिँ हामीले चिरफार गर्ने, न्युज सम्प्रेषण गर्ने, राज्यलाई चाहिँ दबाब दिने, खबरदारी गर्ने हाम्रो एउटा प्रतिपक्षको रूपमा हामी अगाडि बढेको अवस्था हो। हेर्नुहोस् होइन, हामीले यो त अनुसन्धानमा रहेको पाटोलाई यसै होला भन्न त म सक्दिनँ। एउटा चाहिँ प्रश्न के भन्छ भने प्रमाणको सामुन्ने तर्कले काम गर्दैन, प्रमाणको भारले पीडित भनिएकीलाई पनि के भन्दा न्याय पाउनुपर्छ। यदि पीडित जुन भनौँ पीडित बनाइए कृष्ण कणेलको पनि त्यो दोष प्रमाणले घेर्छ भने उनले कारवाही गर्नु पाउनुपर्छ। अनुसन्धानको त्यहीमा त अब मुद्दाका पाटाहरू छन्, फौजदारी अभियोगका पाटाहरू छन्, सम्पत्ति शुद्धिकरणका ब्याङ्क ब्यालेन्सका पाटाहरू छन्, आफ्नो नालनातामा आएका डोनेसनका कुराहरू पारदर्शी भएका छन् कि छैनन्। तपाईँले हेर्नु विनोद राणाभाटको चाहिँ उहाँ जेलमा जाने बेला यहाँ चाहिँ अभियानबाट चाहिँ 1,21,00,000 उठ्यो। त्यो कता पछि त्यत्तिकै चाहिँ कता दुवैबाट जेलबाट छोड्यो। त्यत्रो चाहिँ मनका धनीहरूले जम्मा गरे पैसा कता गयो के गयो त्यसमा पनि विवाद आएको हो नि त। तर के भन्दा मानव सेवा गर्नु धर्म हो। सचिन परियारको पनि हेर्नुहुन्छ भने त्यो बच्चालाई ढाल बनाएर दुनियाँ लुट्ने काम भएको छ। विगतमा तपाईँ चाहिँ नाम नल्याउ, घरै किने, गाडी किने, जग्गा किने, त्यो त हामीसँग छ नि त प्रमाणहरू। त्यो के अरे एउटालाई महरा बनाएर कसैले चाहिँ के भन्दा कसैको भनौँ चारित्रिक हत्या चाहिँ गर्नु हुँदैन। मानव सेवा नै ठुलो धर्म हो। परोपकार पुण्याय पापाय परपीडनम भन्छ। यो धर्म मानव सेवाभन्दा ठुलो धर्म केही पनि होइन। अति डोनेसन दाताहरूले दिएको चिज ठाउँमा पुगेको छैन, कसलाई किन कहाँ कसरी दिए भन्ने कुराहरू जस्टिफाई हुनु पर्यो। यसमा चाहिँ कृष्ण कणेलले पारदर्शी तरिकाले फाइनेन्सियल चाहिँ कुराहरूलाई पनि पारदर्शी गर्नु पर्यो। अब कुरो आइसकेपछि त अब अल छोडिएपछि क्वेसन आइसकेपछि एन्सर त दिनु पर्यो नि त। जस्तो यतिखेर नि सञ्जालमा हामी अन्तिममा पनि छौँ, यो एकपल्ट काजु काण्ड त्यसरी नै चम्क्यो। अब अहिले तेल काण्डको कुरा ल्याए। यो तेल काण्ड अब भनौँ न एक किसिमले